मरुदा हाँस्ने सहरहरूको के कुरा गरौँ, म अल्मलिँदा उत्साह मनाउने सहरको के कुरा गरौँ, म खुसीमा रमाउँदा मेरो खुसीमा दुःख व्यक्त गर्ने सहरको के कुरा गरौँ। अनि मलाई आफ्ना भन्नेहरूले हेपेको के कुरा गरौँ। अनि मेरो शरीर लुट्ने ती पापीको के कुरा गरौँ। कसरी हटाऊ कथामा। कथा लेखेर जीवन भन्दैन भन्छन्, तर जीवन लेखेर कथा बनाउँदैछु आज म। जीवनका ती कहानीहरू व्यक्त गर्दा आफ्ना जीवनलाई कसरी छत्ताछुल्ला बनाउन सक्छु र। आजभन्दा 10-15 वर्ष अगाडिका जीवन कहानी कसरी बाहिर ल्याउन सक्छु र। हुन त मैले भुलिसकेका यी कहानीहरू तपाईका शब्दहरूबाट व्यक्त गर्न चाहन्छु। मेरो नाम शिखा हो। अहिले म बिरानो मुलुकमा बस्छु, तर जीवनले आज धेरै फरक मोड लिएको छ। खुसी दुःख सबै चिजबाट आफूलाई कहीँ टाढा भगाइदिएको छ। मेरो घर सिन्धुपाल्चोक हो। सिन्धुपाल्चोक छाडेर म अहिले राजधानीमा बस्छु, तर राजधानीको नि मेरो बिरानो सहर भएको छ। कथा कहाँबाट सुरु गरौँ, कसरी लेखौँ कथा। जीवनले कोल्टी फेरेको यो जीवन, आफैले आफैलाई भुलिसकेको यो जीवन फेरि एकचोटि सम्झिँदैछु। कसैले यो कथालाई झुटो नसम्झिनु होला, किनकि म यो कथामा आफ्नो आत्मा देखेको छु। किनकि यो कथामा मेरी स्वर्गीय आमालाई धेरै सम्झिएको छु। किनकि यो कथामा मलाई लुट्ने त्यो पापीलाई कहिल्यै धर्म नहोस्, कहिल्यै सफलता नहोस् भनेर व्यक्त गरेको छु शब्दबाट। सानैमा आमालाई ठुलो रोग क्यान्सरबाट गुमाउनु पर्यो। आमाको माया बल्ल पाउँदै थिएँ मैले। जब आमाको महसुस गर्न थालेँ, आमा मेरो साथमा हुनुहुन्थ्यो। बाबालाई मैले धेरै पटक सोधेँ, बाबा मेरी आमा कहाँ छिन्, भेटाइदेऊ न भनेर मैले बाबालाई धेरै अनुरोध गरेँ। बाबा भन्नुहुन्थ्यो, तेरी आमा मामा गर्छन्, छिट्टै आउँछिन् आमा। मैले धेरैचोटि बाबालाई भने, बाबा मलाई मामा घर लैदिनु न, आमालाई भेट्छु। साथीहरू सबैले आफ्नो आमालाई भेट्नुहुन्छ, तर मैले मेरो आमाको कहिले महसुस गर्न पाउँदिनँ भन्थे। बिचरा बाबाले कहाँ मेरो आमा मामा घरमा छ र भेटाउँछु भन्न सक्नुहुन्थ्यो र। निकै दुःख लाग्थ्यो आमाको माया आफूले नपाउँदाखेरि। साथीहरू सबै आमासँग खेल्थे। जब चाडपर्व आउँथ्यो आमासँग रमाउँथे साथीहरू। जब चाडपर्वमा आमाको काखमा रमाएको साथीहरू देख्थे, अनि फेरि बाबालाई सम्हाल्दै, बाबा मेरो आमाको काखमा म कहिले खेल्न पाउँछु भनेर रुन्थे। बाबा बिचारा निर्दयी थिए, उत्तर दिन सक्दिनथे। तेरो आमा मेरो साथमा छैन भन्न सक्दिनथे। गाउँलेहरूलाई म सोध्थेँ, मेरो आमा कहाँ हुनुहुन्छ? सबैले भन्थे तेरो आमा मरिसके। फेरि बाबालाई आएर म सोध्थेँ, बाबा मेरो आमा त मरिसक्नु भयो अरे नि त। बाबाले भन्नुहुन्थ्यो, अर्को कुरा सुन्ने होइन नि छोरी, अरूले त जे पनि भन्छन्, यसरी कहिले पनि कुरा नसुन। आमा मामा घर गएको छ, अब केही वर्षमा आउँछन् नि। हो आमाले हामीले छोडेर गएको भन्ने मलाई थाहा थिएन। अनि के निर्दय मनलाई कोमलो बनाएर आफूलाई भावमा डुबुल्को मार्ने प्रयास गर्थे। म सिन्धुपाल्चोक छोडेर राजधानी आइसकेको थिएँ। बाबाले मलाई खुसी साथ पढाउनुहुन्थ्यो। मभन्दा अगाडिको एकजना दिदी अनि मभन्दा पछाडिको भाइ। मैले त्यति धेरै सुखको महसुस गर्न कहिले पाइनँ, किनकि दिदी आफ्नो पारिवारिक जीवनमा बाँधिसक्न खोज्नु भएको थियो कि जब म आफ्नो जीवनको परिणत यात्रा कायम गर्दै थिएँ। जब आमाको माया गुमाएको छोरी म, जब परिवारबाट विक्षिप्त भएको छोरी म मात्र होइन, मेरो दाइ, मेरो भाइ, मेरो परिवार, मेरो आमाको अभावमा झेलिराखेको थियो मेरो दिदी।
मेरो बाबा नै हरेक दिन आमाको सम्झनामा आँसुले सिरानी भिजाउनुहुन्थ्यो। हरेक दिन रुनुहुन्थ्यो बाबा। मलाई थाहा थिएन बाबा किन रुनुहुन्छ भनेर। बाबालाई सोध्थेँ, बाबा किन रुनुहुन्छ तपाईँ यति बेला, यतिको किन आँसु झार्नुहुन्छ भनेर सोध्थेँ। केही होइन छोरी, मलाई टाउको दुखेको छ भनेर पक्का लिएर रुनुहुन्थ्यो। किनकि बाबालाई आमाको धेरै याद आउँथ्यो र आमासँग बिताएका ती पलहरूसँग आफूलाई कोल्टीजरी खेल्नुहुन्थ्यो। त्यसैले होला बाबालाई आमाको याद धेरै आउने रहेछ। आमाले मलाई सानैमा छाडेर गएको भएर होला सायद आमाको त्यति धेरै सम्झना त आउँदैन। तर अरूको आमा देखेर जब आमा खाने औँसी आउँछ तब आमा वरिपरि झझल्को बनेर घुमिराखेको हुन्छन्। जब दसैँ तिहार आउँछ आमाले पकाएको अरूले खाएको देख्छु अनि म रुँदै चौतारीमा आफूलाई दुःखका सासहरू फेरि राखेको हुन्छु। परदेशमा त कति रोएँ, कति कोही साथीको आमा बितेको खबरहरू सोसियल मिडियामा हेर्छु अनि त्यसपछि पक्का लिएर रुन्छु। मेरी आमा पनि यसरी नै मलाई छाडेर गएकी होलिन् भन्ने लाग्छ। कोही साथीहरूको आमाको अभाव मैले जब सुन्छु त्यसपछि आफूलाई बाँचेको महसुस गर्न सक्दिनँ। त्यसैले होला आमा भनेको महसुस मैले गर्न नपाएर आमा कहाँ छिन्, कस्तै छिन् भनेर मैले कहिलेकाहीँ चन्द्रमामा हेर्छु। साथीहरूले भन्छन् चन्द्रमाको सबभन्दा ठुलो तारा नै आमा हो, त्यही भएर आमालाई त्यसरी नै सम्झी भन्नुहुन्छ। तर मैले मेरी आमाको काखमा खेल्नै पाइनँ अनि म चन्द्रमाको तारालाई आमा कसरी सम्झिन सक्छु। मलाई सबैले हेप्ने त्यही कारण होला जस्तो लाग्छ। मेरी आमा नै मेरो साथमा छैन। आमा नभएको म टुहुरोलाई किन नहेप्योस् त सबै समाजले। त्यसैले त म कमलजी आफ्नो जीवनको कहानीहरू कथाबाट व्यक्त गर्न चाहन्छु। यसलाई च्यातेर नफ्यालिदिनु होला। आमाको महसुस गुमाइसकेको म छोरी बिस्तारै आमा भुल्दै गएछु। उमेर 14 वर्ष बित्यो, 15 वर्ष लागे। त्यति बेला जब थाहा भयो कि मेरी आमा यो संसारमा हुनुहुन्न, जुन दिन मलाई थाहा भयो त्यो दिन आमाको तस्बिरमा बाबाले माला चढाइदिनु भएको थियो। मैले जिउँदो मान्छेको शरीरमा माला चढाएको कहिले देखेको थिइनँ। हाम्रो स्कुलमा कोही मृत्यु वहन गरिसक्नुभयो भने उहाँको फोटोमा माला चढाइने प्रचलन थियो। त्यसैले मैले घरमा बाबाले माला चढाएको देखेपछि थाहा भयो कि मेरी आमा यो संसारमा हुनुहुन्न। मैले बाबाको छाती ठोक्दै हातले बाबाको छातीमा बजारिएर भने, बाबा आमाको मृत्यु भएको मलाई किन भन्नु भएन, यतिको वर्षसम्म किन लुकाउनु भयो भनेर बेसरी रोएँ। तर बाबाले कहिले पनि मलाई त्यसको प्रत्युत्तर दिन चाहनु नै भएन। त्यही बाबा लडेर रुन थाल्नु भयो। छोरी म तँलाई कसरी भन्न सक्थेँ कि तेरो बाबा श्रीमती विहीन हो, तेरी आमा क्यान्सर पीडित र क्यान्सरले तेरी आमालाई लग्यो भनेर त रोएको म कसरी हेर्न सक्थेँ। छोरी त एउटा खुसी छेस्, त एउटा सुखी छेस्, सुखी बनाउन चाहन्छु भनेर जीवनको एउटा सुरुवात गरेको छु। छोरी हेर सिख, तिमी नरोइदेऊ मेरो अगाडि, म अझै धेरै रुन्छु भन्दै बाबा रुन थाल्नु भयो। म थाम्न सकिनँ, आफूलाई सम्हाल्न सकिनँ। बाबाले अन्य समयहरूमा कहिले पनि मेरो अगाडि तस्बिरमा माला चढाएर श्राद्ध गरेको देखेको थिइनँ या आफ्नो श्रीमतीलाई सम्झेको देखेको थिइनँ। तर त्यो दिन जब देखेँ त्यसपछि आफूलाई सम्हाल्न सकिनँ। कहिल्यै पनि मलाई थाहा थिएन कि यस्तै धेरै पीडा मेरो जीवनमा छ भनेर। जब थाहा भयो तब बल्ल थाहा भयो कि म टुहुरो छोरी हुँ भनेर। अनि आमाको अभाव त अब खड्किन थाल्यो। म बिस्तारै उमेरले अगाडि लम्किन थालेको थिएँ। समाजले मलाई एकदमै हेप्थ्यो। टुहुरो छोरी किन नहेपोस्, बाबा सरकारी चाकरी, दिनभरि काममा गएर फर्केर आउनुहुन्थ्यो, घरमा खाना पकाउनुहुन्थ्यो। हुन त खाना बाबाले पकाउनु पर्ने भएर पनि होला। एकदमै कहिलेकाहीँ रिसाउनु हुन्थ्यो बाबा रिसाउँदाखेरि म पकाउन जान्थेँ। बाबा म खाना पकाउँछु नि भनेर कहिलेकाहीँ मैले पनि पकाउँथेँ। र बिस्तारै म
उमेरले अलिकति अगाडि बढेँ, तर बाबाले मलाई कहिले पनि खाना पकाउन दिनु भएन, किनकि मलाई आमाको अभाव नै झल्काउन दिनु भएन। बाबाले चाहेको थियो भने आमाको मृत्युको भोलिपल्ट अर्की केटीसँग पञ्चे बाजा बजाएर विवाह गर्न सक्नुहुन्थ्यो। धन सम्पत्ति सबै चिजहरू बिस्तारै जुटिसकेको थियो हाम्रो जीवनमा। बाबाले कहिले पनि हामीलाई धोका दिन चाहनु भएन। बाबाले चाहेको थियो भने यही हो तेरो आमा भनेर दोस्रो श्रीमती विवाह गरेर ल्याउन सक्नुहुन्थ्यो, किनकि मैले आमाको त्यति राम्रोसँग मुहार जलजल्ती देख्न सकेको थिइनँ। बाबाले चाहनु भएको थियो भने हाम्रो जीवनलाई सडकमय बनाइदिएर आफ्नो जीवन महलमय बनाएर आफू अर्को संसारमा रमाउन सक्नुहुन्थ्यो। तर कहिले पनि बाबाले त्यति ठुलो गल्ती गर्न सक्नु भएन, किनकि म बाबाको प्यारी छोरी मात्र थिइनँ, बाबाको एउटा सन्तति थिएँ। त्यसैले त मेरो बाबाप्रति गर्व लाग्छ। हो जीवन हो, कहाँबाट कहाँ गएर लडिन्छ या कहाँ गएर मरिन्छ थाहा छैन। कतै न कतै सङ्घर्षको पहाडहरू पछारिएको हुन्छ, कतै न कतै सङ्घर्षले आफूलाई झेलेको हुन्छ। मेरो बिस्तारै ढल्किँदै गयो। मलाई बोर्डिङ स्कुलमा पनि पढाइयो। पहिले त सरकारी स्कुलमा पढेको छोरी म केही क्लास बोर्डिङमा पढ्न पाएँ। त्यसपछि म कलेज जीवनलाई अगाडि बढाएँ। आफ्नो लक्ष्य भनेको तपाईँ जस्तै सञ्चारकर्मी बन्ने थियो कमलजी, तर कहाँ सफल भयो र मेरो जीवन। म सञ्चारकर्मी बन्न चाहन्थेँ, तर त्यति ठुलो सपना मेरो कहाँ पुरा हुन्थ्यो र। मलाई पढ्न बोल्न सबै चिजहरू आउँथ्यो। ममा मोटिभेसनल शब्दहरू भावहरू लम्किन्थ्यो, किनकि मेरी आमा हुनुहुन्न थियो मेरो साथमा। त्यसैले होला मेरी आमाको याद र झझल्कुले मेरा वरिपरि तपाईँका शब्द भावहरू झल्किराख्छ। बेला बेलामा तपाईँले वाचन गरेको कथामा आमा हुनुहुन्न भनेर पढ्नुभयो भने त्यो जति रुने दिन मेरो कहिले हुन्न। आज तपाईँले मेरो कथा पढ्दै हुनुहुन्छ, म कति रुँदै होली त्यो तपाईँलाई के थाहा, किनकि जीवनको एउटा स्वर्णिम चिज गुमाएको छु मैले। न किनेर पाउँछु, न चिनेर पाउँछु, न आमालाई स्वर्गमै पुगेर पाउँछु। कसरी पाउँछु त मैले मेरो आमालाई? एउटा मात्र उदाहरण दिनुहोस् त कमलजी, मेरी आमालाई भेट्न चाहन्छु। कसरी पाउँछु त मैले मेरी आमालाई? पाउँछु? पाउँदिनँ, किनकि मैले मेरी आमालाई देखेकै छैन, मेरी आमालाई भेटेकै छैन। म कसरी मेरी आमा पाउँछु र? मलाई मेरो आमाको झझल्कोले सताउँछ, तर कसरी झझल्को मेट्न सक्छु र? किनकि मेरी आमा मेरो वरिपरि नै हुनुहुन्न। यसरी सुरु भएको मेरो जीवन कहाँ गएर ठोकिन्छ कहाँ थाहा हुन्छ र। बिस्तारै उमेरले अर्को मोड लिँदै थियो। 16बाट 17, 17बाट 18 उमेरको यौवन समय परिणत हुँदै थियो। त्यो समय चुलबुलेपन धेरै हुन्थ्यो। कहाँ जाउँ, के गरौँ, कस्तो गरौँ। केही केटाहरू देख्यो भने पनि मुस्कुराउने जमाना हुन्थ्यो त्यो बेला, र कोही केटाहरू देख्यो भने यो मेरो भइदिने हुन्थ्यो या यो मेरो प्रेमी भइदिने हुन्थ्यो भन्ने खालका भावहरू आफै उब्जिन्थ्यो। तर त्यति धेरै पापी र निर्दयी मेरो स्वभाव थिएन, किनकि म त्यस्ता कुराहरूबाट आफूलाई कन्ट्रोल गर्थेँ। अरू साथीहरूले मेरो त बोयफ्रेन्ड यो हो नि भनेर फोटो देखाउँदाखेरि म त यो समय बोयफ्रेन्ड बनाउने होइन, पढ्ने हो भनेर म सुझाव दिन्थेँ साथीहरूलाई। अरू कहीँ घुम्न जान्थे, केटाहरूसँग डेटिङ गएँ भनेर हामीलाई खबर सुनाउँथे। कहिले मुभी हेर्दाखेरि केटासँगै मुभी हेरेँ, फलाना मुभी हेरेँ, यस्तो भयो उस्तो भयो भनेर रोमान्सका कुराहरू मलाई सुनाउँदाखेरि मलाई अचम्म लाग्थ्यो। के जमाना आयो भन्थेँ म। त्यसरी सुरु भएको मेरो जीवन। हुन त ममा पनि चञ्चालेपन थियो, तर म कन्ट्रोल गर्थेँ, आफूलाई सम्हाल्न चाहन्थेँ, किनकि दुनियाँले आफ्नो जीवन देखाएर कोही खुसी हुन्नथे, हुनुपर्छ भन्ने पनि थिएन। त्यसैले त मेरो जीवनमा केही मोडहरू परिवर्तन हुने परिस्थितिमा पुग्दै थियो। परिस्थिति अब बिस्तारै सुरुवात हुँदैछ। जीवनका खुसीका मुहारहरू परिवर्तनका भावहरूमा बल्झिन थाले। म बिस्तारै आफूलाई कुलततिर धकेल्न थालेँ। आमाको सम्झना, परिवारको सफलता, सबै चिजले मलाई मत्याउन थाल्यो। थोरै खानदानको छोरी भन्ने बित्तिकै केही न केही अभाव नहुँदो रहेछ। केही न केही खुसीहरू मिट्नका लागि
आफ्नो अर्कै संसारको परिणत या अर्को संसारसँग रमाउन चाहन्थेँ। त्यसैले होला म कहिलेकाहीँ ढिलो घरमा आउँथेँ, साथीहरूसँग रमाउन थाल्थेँ। पार्टी भोज भतेरतिर पनि म एकदमै जान थालेँ, किनकि मलाई घर शून्य लाग्थ्यो। बाउ भएको घर र आमा विहीन घरमा म सबै खुसी कहाँ खोज्न सक्थिनँ। अरूको घरमा आमाले ए छोरी भात खान आइज भनेको देखिन्थ्यो, आफ्नो घरमा बाबाले ओइ खाना खान आइज भनेर गाली गरेको एउटै नहुने रहेछ। बाबाले झापड नहान्दा पनि दुखे जस्तो लाग्ने, बाबाले गाली नगर्दा पनि गाली गरे जस्तो लाग्ने। तर कोही साथीको आमाले गाली गर्दा पनि या साथीलाई कपाल बुत्ल्याएको देख्दा पनि साथीलाई गाली नगरे जस्तो लाग्ने। कस्तो आमा तिमी कहाँ छौ? म जति दुःखमा पनि तिमीलाई सम्झिन्छु आमा तिमी कहाँ छौ थाहा छैन। हुन त तिम्रो लागि कथाबाट भाव व्यक्त गर्न सक्दिनँ आमा, तर म बाध्यताले यी कथामा तिम्रा जसलको रिमेट्न चाहन्छु आमा। बाध्यता छ मेरो जीवनमा, परिस्थिति छ यो जीवनमा। लगभग 18-19 घन्टासम्म म अरूको देशमा गुलामी गरेर बसिराखेको छु आमा। तिमीले देखेकी हौली, पक्कै स्वर्गमा छौ या कहाँ छौ, मेरो दुःख देखेकी हौली। तिमीले छाडेर गएको यो संसारमा म स्वर्णिम संसार बनाउन चाहन्छु आमा। तर म दुःखी भएर यी शब्दहरूमा आफूलाई मोल्न चाहन्छु। उमेर ढल्किँदै गएको थियो, म विदेश जाने सोचाइ बनाइराखेको थिएँ। पढाइ नेपालमा त्यति राम्रो हुन सकेन, किनकि म पत्रकारिता विषय पढ्दै गर्दा नेपालमा पत्रकारिता खासै फर्स्ट आएको थिएन। पत्रकारिताबाट आम्दानी गर्न सक्ने परिस्थिति थिएन। अहिले नेपालमा जस्तो युट्युबको जमाना त्यो समय थिएन। यो नगरे त्यो गर्न सक्छु या त्यो नगरे यो गर्न सक्छु भन्ने जमानै थिएन। अझ यी भाइरलको त जमानै थिएन। थियो भने म पनि केही न केही चिजबाट भाइरल हुन्थ्यो होला। तर मैले कहिल्यै पनि चाहिनँ त्यस्ता कुराहरू। न आज चाहन्छु। म चाहन्छु मेरो जीवन आफै भाइरल भइदियोस्, ताकि अरूको जीवनमा केही परिवर्तन भइदियोस्। म त्यसकारण जीवनको कथा शब्दबाट होइन, मनबाट लेख्दैछु। कहीँ कतै तपाईँलाई ठेस पुग्न गएमा माफी चाहन्छु। तपाईँलाई रुवाउने मेरो कुनै दायित्व होइन, तर शब्दहरूबाट रुनु बाध्य बनाउँदैछु। हो कमलजी, तपाईँको आवाज नै त्यस्तै छ, नरही बस्न सक्दिनँ। म सम्हालिन खोज्छु, तर सम्हालिन सक्दिनँ, किनकि तपाईँको शब्दले तपाईँका स्वभावहरूले हामीलाई रहिदिन्छ र त कथा बनेर यो जीवन परिणत भएको छ। एक दिनको कुरा हो, पारिवारिक जमघट थियो। एकजना दाइ मलाई बहिनी भनेर सम्बोधन गर्नुहुन्थ्यो सधैँ। मेरो जीवनमा दाइको स्वरूपमा परिणत हुनुभएको थियो। त्यही दाइ आज अपराधी भएर निस्किनु भएको छ। कथाबाट कसरी, कहाँ तरिकाबाट, कुन रूपबाट आफूलाई व्यक्त गरौँ। सदैव मलाई बहिनी भनेर सम्बोधन गर्ने व्यक्तिबाट म बलात्कृत भएँ या म ऊबाट आफूलाई इज्जतविहीन बनाएँ भनेर म यो कथामा कसरी व्यक्त गरौँ। यहाँ कसको विश्वास गरौँ, यहाँ को आफ्नो छ, को पढाइ छ, कसरी भनौँ। म त्यो दिन नसाले माथिएको थिएँ। पारिवारिक जमघट भएको हुनाले त्यो स्वाभाविक थियो। माथिएको समयमा मलाई त्यही दाइले ओछ्यानसम्म पुर्याइदिनु भएछ। त्यही मौकामा मेरो तस्बिर उसले मोबाइलमा कैद गरेछ। मलाई के थाहा, म बेहोसी अवस्थामा थिएँ। मेरो शरीरका केही अङ्गहरू उसले क्यामेरामा कैद गरेछ, मोबाइलको क्यामेरामा। त्यो बेला त्यति ठुलो जमाना त थिएन।
तर जोसँग मोबाइल हुन्थ्यो त्यो सम्पन्न नै हुन्थ्यो। आजभन्दा 7-8 वर्ष अगाडिको कुरा न हो। त्यही समयमा लुटिएकी चेली हुँ म। कसरी भनौँ, आफ्नैबाट लुटिएको चेली भनेर। जब दाइको रूपमा मैले हेरेको थिएँ त्यसको भोलिपल्टको कुरा। उसले मलाई यति ठुलो ब्ल्याकमेल गर्यो, यति ठुलो चोट सहितको ब्ल्याकमेल गर्यो। कुरै छोड, नमानौ मलाई नङ्ग्याउँदैछ, मानौ त म आफै नङ्गिँदैछु। म एक्लो लुकेर नङ्गिएको के हो र? समाजको अगाडि मलाई नङ्ग्यायो भने त म सडकमा पुग्छु। यता एक्लै नङ्गिँदा मेरो शारीरिक सबै चिजहरू उसको सामित्यमा पुग्थ्यो। मलाई मेरो इज्जतको ठुलो महत्त्व थियो, किनकि मेरो बाबा परिवार सबै खानदानी थिए। उता आमाको अभाव झेलिराखेको म चेली, यता नमानौ त म केही गर्छु भनेर अगाडि बढेको म चेली। खै कसरी भनौ, म छाँगाबाट खसे जस्तै भएको मल्छे। जब त्यो तस्बिर देखेँ म आफूलाई सम्हाल्न सकिनँ। मोबाइलको मेसेज बक्समा अर्थात् फेसबुकको मेसेन्जरमा आएको त्यो तस्बिरले मलाई जिन्दगीभर झझल्को रूपमा व्यक्त हुन्छ। उसले मलाई पठाएको तस्बिरमा म नग्न थिएँ। केही अङ्गहरू उसले मेरा कपडाहरू खोलेर तस्बिरमा कैद गरेछ। उसले मलाई शारीरिक प्यास मेट्नका लागि नै यस्तो कुकर्म गरेछ। अझ कसरी भनौँ, त्यो पापीले त मलाई नङ्ग्याएछ, नग्न रूपमा आफ्नो प्रदर्शन व्यक्त गरेछ। खोइ इज्जत नै लुट्यो कि के गर्नु थाहा भएन। म बेहोसी अवस्थामा रहेको चेली थिएँ। त्यो पापीले यति धेरै निर्दयी काम गर्छ भन्ने के थाहा। मेरी दिदी, मेरो बुबा, मेरो परिवार कहाँ थियो मलाई थाहा छैन। त्यो बेला म बेहोसी अवस्थामा उसले मलाई लुटेको थियो। मैले यति धेरै विश्वास गरेर आफ्नो दाइको रूप दिएको व्यक्ति राक्षसको रूपमा आउँछ भन्ने के थाहा। दाइ जस्तो पवित्र सम्बन्धलाई यति धेरै अपवित्र बनाउँछ र पापित्व व्यक्त गर्छ भन्ने के थाहा मलाई। एक दिन, 2 दिन होइन, हरेक दिन उसले मलाई ब्ल्याकमेल गर्न थाल्यो। बाध्यताले म उसको ओछ्यान भन्न पुगेँ। कमलजी, सम्झौता थियो उसको शरीरसँग म टाँसियो भने मेरो तस्बिर हटाइदिने, या उसको जीवनसँग म परिणत भयो भने म एउटा स्वर्णिम संसारमा उसलाई रमाउने वातावरण बनाउने र म लुटिने। यी 2 चिज मेरो जीवनमा थियो। म बाध्यताको भुमारीमा परेर उबाट लुटिन बाध्य भएँ। त्यो दिन, जुन दिन आफ्नै दाइबाट लुटिएको थिएँ म, जुन दिन सम्बन्धगत रूपमा रक्षाबन्धन बाँधेको दाइबाट म लुटिएको थिएँ, कसरी याद गरौँ त्यो दिन। आकाश पूर्ण रूपमा कालो थियो। कुन बेला आकाशै खस्ला जस्तो देखिन्थ्यो। वरिपरि सबै अन्धकार लाग्थ्यो मलाई। बाबा सम्झिन्थे, भक्का निएर रुन्थे। आमाको याद आउँथ्यो वरिपरि। आमाले चाडेर गएको टुहुरोलाई सबैले हेप्दो रहेछन्। म त मर्छु होला भन्थे। उसले भनेको नमानौ, मलाई जिउँदै मारिसकेको छ। मानौ, म त्यसै लुटिने भए अब मलाई कसले सम्हाल्छ? हे भगवान्, बिन्ती छ मलाई यो भुमरीबाट बचाइदेऊ भन्दै रुन थाले। जब उसले बोलाएको ठाउँमा म पुगिसकेको थिएँ, उसले मेरो शरीरका सबै कपडाहरू उतारिदियो। म रुँदै थिएँ, कराउँदै थिएँ। बिन्ती छ दाइ, म तपाईँले भनेको बरु मर भने मर्छु, मारिदिनुहोस्, बरु यस्तो नगर्नुहोस् भन्दाखेरि उसले मेरो एक शब्द सुनेन। थपडी बोलिस् भने तेरो फोटो अहिले नै फेसबुकमा हालिदिन्छु भनेर मलाई धम्काइराखेको थियो। किनकि उसले मेरो फेसबुकको पासवर्ड समेत चलाउँथ्यो। दाइ न थिए, उसैले बनाइदिएको फेसबुक अकाउन्ट थियो। त्यसैले होला
उसले मलाई यति धेरै सेक्सुअल हेरेसमेन्ट गरिराखेको थियो। म अझै कन्ट्रोल गरिराखेको थिएँ, तर उसले मलाई कन्ट्रोल हुन दिएन। शरीरका सबै कपडाहरू उतारिदियो, मलाई नग्न अवस्थामा राख्यो र फेरि तस्बिर लिन्छु भन्न थाल्यो। बरु मलाई पटक पटक चेताउने काम नगर भने मैले। त्यसपछि उसले मलाई उसको बिछौनामा पल्टाइदियो र आफूले गर्नुसम्म मोज गर्यो। म रुँदै थिएँ, आमा बाबा बचाउनुहोस् मलाई भनेर। मैले मेरो जीवनलाई सबै चिज भुलिसकेको थिएँ। नरम पनि कसरी, रुँदा रुँदै मेरो जीवनमा ठुलो घटना घटिदियो। उसको क्षण भने त्यसपछि त फोटो डिलिट गर्ला भनेर म खुसी व्यक्त गर्न थालेँ। एउटा संसार पो मैले त्यागेँ। मलाई बस्ने वातावरण त बनाउला नि भनेर सोचेँ, तर कहाँ, अझै धम्क्याउँछौ। बल्ल मैले तँलाई पाएको छु, कहाँ म तँलाई गुमाउँछु र। अब हरेक दिन तेरो र मेरो बास यसरी नै हुन्छ भनेर मलाई सताउन थाल्यो। यतिसम्म कि म थोरै निदाए पनि तर्सिन्थेँ। अलमल्ले भने एकोहोरो त्यही कुराले मलाई सताउँथ्यो। सबै एक्लो लाग्थ्यो, उराट लाग्थ्यो। हरेक दिन मेरो इज्जत लुट्न खोज्थ्यो। मलाई कुनै फिलिङ्स नै थिएन कि म उसँग आफूलाई शारीरिक तौरबाट व्यक्त गर्दा, किनकि मैले उसलाई दाइको रूपमा हेरेको थिएँ। भनेको नमानव फोटो फाल्छु भन्छ, मानव आफ्नो शरीर सबै नाङ्गिएको छ। प्रहरीलाई भनौँ, कतै मेरो जीवन लाथा लिङ्ग पो हुने हो कि समाजले थाहा पाउने हो कि भन्ने डर बढ्न थाल्यो। जेसुकै होस् भने एकचोटि, दुईचोटि, तीनचोटि हुँदै 9-10 चोटि उसले मलाई लुट्यो, लुट्नसम्म लुट्यो र 11औं चोटिको पालीको कुरा हो कमलजी। मैले सहन सकिनँ। म मेरो जीवन मृदाउमा राख्छु भनेर प्रहरीले गुहार्न थाले। प्रहरी मेरो जीवनको साथी हुन्छ कि हुँदैन थाहा थिएन, तर म एक्लो युद्धमा होमिन्छु भनेर वरिपरि आफूलाई गुमाएँ। तर कहाँ सजिलो रहेछ र यस्तो केस। प्रहरी मिल भन्छ, म मेरो इज्जत लुटिएको छ, म कसरी मिलाउँ? प्रहरीलाई मिलाउन पैसा खुवाउँछौ, कसरी आफू लुटिएको ठुलो हेरौँ? म मर्नु न बाँच्ने अवस्थामा छु। प्रहरीले 4-5 दिन थुनिसकेपछि उसलाई तस्बिर डिलिट गर्न लगाउँछ। उसले सबैतिर तस्बिर डिलिट गर्छ। अब यति त भयो नि, सिखा, अब छोडिदेऊ भनेर प्रहरीले अनुरोध गर्छ। कहाँ म प्रहरीको कुरा मान्न सक्छु र? उसले मलाई हरेक दिन मारेको छ अनि म हाँसेर बचाऊ? मैले प्रहरीले उचुरे थिएँ, यसलाई जन्मकैद जेल सजाय होस्। बलात्कारीले जुन सजाय हुन्छ त्यही सजाय यसलाई भएन भने म जे पनि गर्न तयार छु, इभन मर्न तयार छु भनेर मैले प्रहरीले तर्साएँ, धम्क्याएँ। प्रहरीले केही कुरा सुन्नै चाहन्नथ्यो, किनकि प्रहरीले उताबाट पैसा खाइसकेको रहेछ। तर मेरो लक्ष्य थियो, अब केही पढेको त थिएँ नि, त्यसैले म विश्वस्त थिएँ कि प्रहरीले पैसा खाए पनि अदालतले पैसा खाँदैन, यो केस गम्भीर रूपमा लान्छु भनेर म लुटिएकी चेली त्यो ठाउँमा पुगेँ। म हिँड्न नसक्ने अवस्थामा पुर्याइसकेको थियो त्यो पापीले, किनकि मेरो शरीर गल्थे। उसले जति समयसम्म शारीरिक सम्पर्क गर्न चाहन्थ्यो त्यति समयसम्म रोइ उसको अगाडि आफूलाई थामेर बस्नुपर्ने परिस्थिति हुन्थ्यो। मैले पुग्यो नगर र यस्तो भन्यो भने मर्ने गरी पिट्थ्यो मलाई। म उसको पिटाइ सहेर आफ्नो जीवनलाई दाउमा राखेर अगाडि बढेको हो कमलजी।
कसरी भनौँ, त्यो पापीको नाम लियो भने पनि आफूलाई थुक्न मन लाग्छ। म कस्तो कस्तो व्यक्तिको नजिक परेछु, कस्तो व्यक्तिले मलाई लुटेछ भनेर पटक पटक रुन्छु कमलजी। कसरी भनौँ, त्यसरी सुरु भएको मेरो जीवन आज यो अवस्थामा छ भनेर खै कसरी भनौँ। जीवनले बिस्तारै कोल्टी फेर्दै थियो। प्रहरीले धेरै अनुरोध गरे पनि मैले नमानेपछि अदालतमा पुग्यो उक्त मुद्दा। मैले अदालतमा सिधै भने, प्रहरीले पैसा खान खोजेको थियो यो मुद्दामा, म कुनै हालतमा मान्दिनँ, यसलाई जेलमा कोच्छु। हो यसै भनेर मैले आफूलाई लडाइँ राखेँ। झन्डै 3-4 महिना लाग्यो उक्त मुद्दा जित्न। जब 14औं महिनाको पालीमा मैले उक्त मुद्दा जितेँ र उसलाई मैले जेलमा खाँदेँ। झन्डै 4-5 महिनाको समयमा ऊ निस्क्यो, खुलेर उफ्रिएर निस्क्यो गर्वको साथ। म झुठो आरोपमा फँसेको रहेछु भन्दै आफूलाई व्यक्त गर्थेँ रे। नत्र त म बलात्कारी थिएँ भने वर्षौंसम्म जेलमा हुन्थेँ भनेर आफूले समाजमा भन्थ्यो रे। त्यसलाई के थाहा, त्यसको चिच्चाहट, त्यो पापीको अपराधीपनलाई हाम्रो परिवारले माफी दिएको भन्ने त्यसलाई के थाहा। पापी, अधर्मी, त्यसको त नाम सम्झिँदा पनि घृणा लाग्छ, किनकि त्यसको स्वभाव र त्यो पशुदयी व्यवहारले मलाई पटक पटक सताउँछ। त्यसैले आफूलाई कथाबाट व्यक्त गर्न बाध्य भएको छु। यो जीवन खोइ काँडा हो या फुल थाहा छैन, तर घोचिरहन्छ, विजय रहन्छ, फक्रिरहन्छ। त्यही भएर काँडा र फुलको बीचमा अस्ताएको यो जीवनको खोइ कसरी कुरा गरौँ। कहीँ गएर ठोकिन्छु कि भन्ने डर लाग्छ। कोहीसँग बोल्दा पनि फेरि दाइ बनेर आएर जाइ लागेर भाग्ने हो कि भन्ने डर लाग्छ। अनि फेरि सम्हालिन्छु म। जे हो त्यही समय त्यही शब्दमा अभिव्यक्ति सहित प्रस्तुत हुन्छु। त्यसैले जीवनको एउटा लक्ष्यविहीन यात्राको खोजी गर्दैछु म कथाबाट। आज म एउटा देशमा आइपुगेको छु। त्यो पापी त निस्क्यो। जुन देशमा म छु त्यो देशमा म सन्तुष्टै छु। कहिलेकाहीँ त्यो पापीले गरेको कुकर्मको धेरै याद आउँछ, कथामा व्यक्त गर्न मन लाग्छ। कहिलेकाहीँ बाबा आमाको धेरै याद आउँछ अनि यस्ता शब्दहरूमा आफूलाई जोड्न मन लाग्छ। कहिलेकाहीँ जीवनको एउटा लडाइँसँग आफूलाई व्यक्त गर्न मन लाग्छ अनि कथामा आफ्नो जीवन परिणत गर्न बाध्य हुन्छु। खै कसरी भनौँ, यो जीवन जस्तो छैन भनेर। खै कसरी भनौँ, यो जीवन अन्धकारको भुमरीमा छ भनेर। खै कसरी भनौँ, मलाई मेरो जीवनप्रति घृणा लाग्छ भनेर। केटा मान्छे हो, साँच्चै घृणा लाग्छ मलाई। किन अझ बहिनी भनेर मेसेज आयो भने झन् घृणा लाग्छ। एउटै पापी दाइ भनाउँदोले गरेको यो कुकर्मले हरेक दाइहरूको सम्झना गर्न घृणा लाग्छ। खै कोदेखि को जोकिने, समाजदेखि समाज, परिस्थितिदेखि परिस्थिति, यी सब चिजबाट झेलेर अगाडि बढेको म। हामीलाई समाजले राम्रो भन्न छाड्यो। बाउलाई बलात्कार भएकी छोरीको बाउ भनेर संज्ञा दिन्थे। त्यो पापीले गर्दा मेरो बाउको छवि बिग्रिएको थियो। आफूले गर्ने काममा जानु अगाडि तिम्रो छोरीलाई अहिले पनि त्यसले सताएको छ कि भनेर सोध्थे रे बाउले। धेरैचोटि मलाई सोधे, त्यो पापीले कतिको सँगै लान खोज्छ भनेर सोधिराख्थे। अहिले त्यसरी तिमीहरूलाई सताएको छ कि छैन भनेर पनि बेला बेलामा सोध्छ। गाउँतिरका मान्छे खुसी व्यक्त त गर्नु पर्यो नि।
मेरो दुःखमा खुसी हुनेहरूको खै कसरी शब्दमा बयान गरेको कमलजी। त्यसरी माझ बाध्य भएर बिरानो सहरमा छु। आज त त्यो ठाउँमा, त्यो सहरमा रमाइलो भावहरू व्यक्त गर्छन्। आफूलाई मल्ल सहानुभूतिको महसुस गर्छन् रे। आफूलाई सरलता र तरलताको भुमरीमा बाँध्ने कोसिस गर्छन् रे। समाज त बलेको आगोमा घिउ हाल्ने काम मात्र गर्ने त हो। आगो बाल्न कहिले नचाहने या नसक्ने समाजको खै कसरी कुरा गरौँ। तर म केही कुरा बाध्य भएर यी कथामा लेख्दैछु। उनी जीवनको एउटा लडाईँबाट विजेता हुन खोजेको व्यक्ति हो भनेर सबै समाजलाई चिनाउन म चाहन्थेँ। त्यसैले म जहाँ छु, जस्तो अवस्थामा छु, त्यो परिणत जीवनको कल्पना गरेर आफूलाई हर दिन हर रात सम्हाल्दै अगाडि बढेको छु। मैले कहिले बाबालाई भोको छु भनेर भनिनँ। म कति समय भोको बस्थेँ त्यो मलाई मात्र थाहा छ। म भोको छु भनेर बाबालाई सुनाउन सक्दिनँ, किनभने बाबा एकदमै रुन्थे। छोरी हुँ म, बाबाको आँखामा आँसु कहाँ देख्न सक्दिनँ। यति धेरै केयर गर्थे बाबाले। र के गर्नुहुन्छ, के खाँदैछस् छोरी, खाना खाइस्, खाजा खाइस्, कति ढिलो अफिसबाट फर्किँदैछस्, छिटो घर जा। हो यस्तै कुराले बाबाले मलाई केयर गरिराख्ने। तर मैले बाबालाई धेरै कुराहरू झुटो बोलेँ। तर कथामा बाध्य भएर व्यक्त गर्दैछु। बाबा, मलाई माफ गरिदिनुहोस्, मैले झुटो बोलेकै हो। किनकि सत्य बोल्यो भने तपाईँ रुनुहुन्थ्यो। तपाईँको आँखामा आँसु म कसरी देख्न सक्छु बाबा? कदापि सक्दिनँ। त्यसैले म तपाईँलाई केही कुरा झुटो बोलेकै हो। म यस्तो ठाउँमा छु, दिन रात छुट्टी पाउनै गाह्रो छ। पाइहाल्यो भने भोलिदेखि नआइज भन्ने डर। किनभने 2-4 हजारको यो जीवन होइन भन्ने महसुस गरेको म। पैसामा आफूलाई कहिल्यै नदाचेको म। अब म छिटो आफूलाई सम्पन्नता बनाउन सक्छु भन्ने कहिल्यै सोच्न आएको म। त्यसैले होला यो बिरानो सहरमा हुँदा पनि मैले खासै बचाउन सकेको छैन। परिवार, छोराछोरी, बुढी आमाको याद आउने मलाई। समाजको कुराहरू बाबालाई धेरै याद आउने। यी सब चिजबाट झेलिएको म, दिदीको सहारा लिँदै म बाबाको सम्झनामा आफू व्यतीत भए। केही साथीत्वको पनि सहारा मैले पाएकै हो। आज जुन ठाउँमा छु, साथीभाइ, परिवार र तिनी सङ्घर्षबाट झेलिएको म। नत्र म यो ठाउँमा, यो अवस्थामा आफूलाई व्यक्त गर्नै सक्दिनँ थिएँ कमलजी। कथा लेख्ने साहस कहाँ भन्न सक्थेन। लुटिएको चेलीले आफ्नो कथा लेख्यो भनेर धेरै हाँस्नेछन्। किनकि मेरो जीवनमा शत्रु भनेकै हाँस्ने हुन्। र शत्रु बनाउन म चाहन्छु पनि। किनकि अरू हाँसेको, अरू खुसी भएको म देख्न चाहन्छु। मेरै कारणले किन उनीहरू खुसी नहुन्। अरूको दुःखमा रमाउनेहरूलाई स्याबास भन्छु म। किनकि उसले कहिल्यै दुःख बुझेकै छैन। मेरो जस्तो दुःख बुझेर आओस् अनि अझै रमाओस्। कहिल्यै रमाइलो, कहिल्यै खुसी भन्ने चिज मेरो जीवनमा फर्किन। किनकि मेरो जीवन अन्धकार अस्ताउँदै गरेको दियो जस्तो थियो। मेरो जीवन उज्यालो बत्तीमा आफूलाई निप्दै गरेको महसुस गर्ने, दीप बत्तीको महसुस गर्ने परिधिको बाटो थियो। प्रेसर आजभोलि असाध्य हुन्छ परिवारबाट। किनकि छिटो बिहे गर्छु रे,
उमेर ढल्किसक्यो। छोरीको बिहे गरिसकेपछि मात्र म मर्छु भनेर बाबाको वचन आउँछ। बाबाको वचनलाई म कसरी टार्न सक्छु? बाबा, म खै कसरी विवाह गर्यो? पहिले त तपाईँ खुसी भएकै देख्न पाएको छैन। पहिला तपाईँको संसारमा तपाईँलाई रमाइलो महसुस गर्ने बनाउँछु, त्यसपछि विवाह गर्छु बाबा भनेर मैले टारिराखेको छु। अझ एउटा प्रेमी छन् मेरो जीवनमा, 4-5 वर्षदेखि मसँग सम्बन्धमा छ। उसले पनि बेला बेलामा आफ्नो जीवन या पुरुषत्व देखाउन खोज्छ। थाहा छ उसलाई मेरो जीवन यस्तोबाट यो अवस्थामा पुगेको भनेर, किनकि मैले उसलाई सेयर गरेको छु। तर उसले त्यो कुरा सेयर गरेको मौका पाएर फाइदा उठाउन खोज्छ। जीवन न हो, कोहीसँग सम्बन्धमा गाँसिन खोज्छु, उसले पनि लुट्न खोज्छ। कोहीसँग नजिक हुन खोज्छु, उसले पनि टुट्न खोज्छ, टुटाउन खोज्छ। त्यसरी नै सुरु भएको जीवन हो। आज त्यस्तै छ। बस आजसम्म भगवान कोही पुरुषसँग नजिक हुनु परेको छैन, त्यो पापी बाहेक। कोही पुरुषसँग आफूलाई शरीर बेचेर पैसा कमाउने परिस्थिति बनेन। म जुन सहरमा छु त्यो सहरमा रहेकी नेपाली चेलीको अभिगत देख्दा आफैलाई दुःख लाग्छ। किनकि यहाँ नेपालीलाई धेरै हेप्छन्, अझ मलाई नै हेप्छन्। अनि त्यो सहरमा अनि नेपाली चेली हेपेको छैन भनेर म कसरी भनौँ? उस्तै रहेछ संसार। त्यही संसारमा हुर्किएको चेलीमा आज अन्तिममा त्यही पापीलाई सम्झिँदा भन्छु, हेर पापी, जिन्दगीमा तैँले ठुलो गल्ती गरिस्। तेरो गल्तीको सजाय आज म यो बिरानो सहरमा आएर पुग्दैछु। तँलाई एक दिन अवश्य पाप लाग्नेछ। मेरो आँसुले तेरो मन पोल्नेछ। तेरो जीवनको सुरुवाती यात्रादेखि आजसम्मको हर कुरा थाहा छ। त्यसैले तैँले यो भुल्लास् कि शिखालाई मैले बलात्कार गर्दा ब्ल्याकमेल गरेको थिएँ, उसले बिर्सिसक्यो भनेर। कदापि कुनै हालतमा तैँले गरेको गल्ती तैँले नै सजाय पाउनेछस्। एक दिन अवश्य मेरो श्राप तल लाग्नेछ। उही तेरो आफ्नो हुन नसकेको शिखा हाल 7 समुद्र पारीबाट। दर्शकबिन, मैले शिखाजीको यो मन रुहाउने कथा वाचन गरेँ। सिन्धुपाल्चोकबाट राजधानी प्रवेश गरेका शिखा बिरानो मुलुकसम्म पुग्दाखेरि अन्डर र ठक्कर खान कहिले छोडिनन्। किनकि सङ्घर्षले सिकाए कि चेली हुनु यिनी सङ्घर्षबाट आफूलाई व्यतीत गरेको छु। त्यसैले यो कथामा व्यतीत भएका शब्द भावहरूलाई तपाईँले सामान्य रूपमा नबुझिदिनुहोला। शिखाको जीवन सामान्य छैन। आज उनी राम्रो कुल खानदानकी छिन्। छिटै बिहे गर्दै छिन् रे शिखालाई हाम्रो तर्फबाट, विशेषतः मेरो तर्फबाट वैवाहिक जीवनको हार्दिक शुभकामना छ। शिखा उनको वास्तविक नाम होइन। उनले नामलाई गोपनीयताको सूत्रमा बाँधिदिएकी छिन्। हामीलाई कथाको पात्र गोप्य राख्न अनुरोध गरिसकेपछि यो कथा लेख्न बाध्य भएको हो। दर्शकबिन, तपाईँलाई अर्को अचम्मको कुरा यही कथामा व्यक्त गर्छु। मैले आजसम्म कुनै पनि कथा लेखेर पढेको छैन, अकाल चुकुर कुनै लेखेर पढेको कथा बाहेक। म तपाईँको जीवन बोल्न चाहन्छु। म लेखेर कपीको अक्षर बोल्न चाहन्न। म तपाईँको कथा बोल्न चाहन्छु, तपाईँ पात्र बन्न चाहन्छु। म कपीको पात्र होइन। त्यसैले यो कथामा शिखाजीको जीवन बोल्न चाहे।
उनले लेखेको यी कथाका हरेक शब्दहरू तपाईँको जीवनमा मेल खान पुगेको छ भने यसप्रति क्षमा चाहन्छु र तपाईँ पनि आफ्नो कथा वाचन होस् भन्ने चाहनुहुन्छ भने कृपया मलाई सम्पर्क गर्नुहोला। सम्पर्कको लागि तल दिएको फेसबुक लिङ्कमा आफ्नो सम्पर्क गर्ने माध्यम जोडिदिनुहोला र याद रहोस् तपाईँले लेखेर पठाएको कथा होइन, तपाईँले व्यक्त गरेको जीवनको कहानी मैले कथाको रूपमा प्रस्तुत गर्नेछु। मैले लेखेको कथा पढिनँ भनेर नरिसाइदिनु होला। मेरो मेलमा झन्डै 500 भन्दा बढी कथा आएको छ। ती सबै कथा मैले पढ्न नसक्ने असमर्थ व्यक्त गर्छु। मैले पढे जस्तो कथा नहोस्, किनकि पढे जस्तो कथा र पढे जस्तो कथा फरक हुन्छ। म तपाईँको जीवनमा भोगिएको जस्तो कथा व्यक्त गर्न चाहन्छु। शिखाजीको जीवनको केही कहानीसँगै मैले थपेर केही बोलेको छु भने यसप्रति क्षमा चाहन्छु भन्दै आजको शनिबारी श्रृङ्खलाबाट अर्को हप्तासम्मका लागि म तपाईँकै सुख दुःख अनि हाँसो रोदनको साथी कमल सरगम छुट्टिन्छु। भोलि फेरि या अर्को हप्ता फेरि नयाँ कथाको अर्को श्रृङ्खलामा जुटिन आउनेछु। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।